प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह अनि अभिवादन टक्र्याउन चाहन्छु। म विश्वास गर्छु तपाईँहरू सबैजना आनन्दित हुनुहुन्छ भनिकन आज किन हो किन एउटा टेस्टमनी तपाईँको बिचमा सेयर गर्न मन परिराखेको छ, किनकि प्रभु येशू पवित्र आत्माले पनि भन्नुभयो तिमीले गवाहीलाई कोरिकन राख्नु, तिमीले टेस्टमनीलाई कोरिकन राख्नु, अनि तिमीले आफ्नो जीवनमा थुप्रै गवाहीको कुरा थुप्रै साक्षीको कुरा कमाउनु। यो कुरा बोल्दै गर्दाखेरि साँच्चै नै हामीले हाम्रो जीवनमा गवाहीको कुरा कमाउनुको लागि यति धेरै चुनौतीको सामना गर्नुपर्ने हुन्छ, यति धेरै होसियारीको साथमा जिउनुपर्ने हुन्छ। यो टेस्टमनी सुन्दै गर्दाखेरि यति साह्रो ब्लेसेड भएँ म, प्रभु येशू पवित्र आत्मालाई भेट्नका लागि अझै धेरै उत्साहित भएँ म। आज एउटा सत्यता तपाईँलाई म सेयर गर्न चाहन्छु, त्यो चाहिँ के भने हामीले आराधना गर्दै गरेको प्रभु येशू पवित्र आत्मा हामीलाई नभेटिकन बस्नै नसक्ने प्रभु येशू पवित्र आत्मा हुनुहुन्छ। हाम्रो आवाजलाई नसुनिकन उहाँ हामीसँग नबोलिकन बस्नै नसक्ने प्रभु येशू पवित्र आत्मा हुनुहुन्छ। यस कारणले गर्दाखेरि मण्डलीले दुईटा विषयमा धेरै प्रार्थना गर्नुपर्छ, एउटा चाहिँ आत्मिकी आँखा हो, अर्को चाहिँ आत्मिकी कान हो। जब आत्मिकी आँखा उग्रिन्छ हामी अनौठो कुराहरू देख्न सुरु गर्छौँ। प्रभु येशू पवित्र आत्माले हामीलाई अनौठो कुराहरू देख्न दिनु सुरु गर्नुहुन्छ। जब हाम्रो आत्मिकी आँखा आक्षरी कान उग्रिन्छ त्यति बेला चाहिँ हामी उहाँलाई सुन्न सुरु गर्छौँ, स्वर्गीय दूतहरूको आवाजलाई सुन्न सुरु गर्छौँ, प्रभु येशू पवित्र आत्माको प्रेरणालाई हामी सुन्न सुरु गर्छौँ। यो टेस्टमनी यहीसँग रिलेटेड छ, त्यो कारणले गर्दाखेरि म तपाईँलाई सेयर गर्न लागेको छु। जसै यो तपाईँ सुन्दै जानुहुन्छ तपाईँ साँच्चै नै ब्लेसेड बन्नुहुनेछ, तपाईँ भित्र पनि उत्साहको दियोमा तेल थपिँदै जानेछ। यो टेस्टमनी चाहिँ इन्डियाको एउटा बुजुर्ग मान्छे, एउटा बुढो मान्छेको, जुन मान्छे चाहिँ एकदमै बुजुर्ग भइसकेको, बुढो भइसकेको, उनको हृदयमा एउटा तृष्णा आउँछ। त्यो तृष्णा चाहिँ के भने म परमेश्वरको राज्यमा जानुभन्दा अगाडि नै म जीवित हुँदाखेरि नै प्रभु येशूलाई भेट्न चाहन्छु, पवित्र आत्मालाई भेट्न चाहन्छु। अनि उनले एउटा प्रार्थनालाई सुरु गर्छन्, त्यो प्रार्थना चाहिँ के भने प्रभु येशू म तपाईँलाई भेट्न चाहन्छु, प्रभु येशू म तपाईँलाई देख्न चाहन्छु, प्रभु येशू म तपाईँको आवाजलाई सुन्न चाहन्छु। उनले कन्टिन्युसली यो प्रार्थना गर्छन्, एक दिन होइन, तिन दिन होइन, एक हप्ता होइन, कन्टिन्यू निकै समय प्रार्थना गरिसकेको बादमा एक दिन प्रभु येशू पवित्र आत्माले एउटा प्रेरणामा एउटा शब्द बोल्नुहुन्छ। त्यो शब्द चाहिँ के हो भने तेरो घरको नजिकमा भएको पार्कमा चाहिँ त बिहानको 3 बजी आउनु, म तँलाई भेट्नका लागि आउँछु। त्यो बेलुका त्यो बुजुर्ग मान्छे सुत्नै सक्दैन, त्यो रात हजारौँ हजारौँ पटक उसले आफ्नो घडीलाई हेर्छ, कहिले 3 बज्छ र म मेरो येशूलाई भेट्न जाउँ। तपाईँको जीवनमा कस्तो तृष्णाले प्रभु येशूलाई पछ्याउँदै हुनुहुन्छ मलाई थाहा छैन। बिहानको जसै 3 बज्न लागेको हुन्छ त्यो बुजुर्ग मान्छे कुद्दै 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 त्यो पार्कको एउटा सानो चौतारामा बस्छ। 3 बज्छ प्रभु येशू ख्रीष्ट आउनुहुन्न, 4 बज्छ प्रभु येशू ख्रीष्ट आउनुहुन्न, 5 बज्छ प्रभु येशू ख्रीष्ट आउनुहुन्न। जसै बिहानी हुन्छ तब पनि प्रभु येशू ख्रीष्ट आउनुहुन्न। त्यो मान्छे घर फर्केर आउँछ अनि फेरि भोलि बिहानी 3 बजीको उसले तृष्णा गर्नु थाल्छ, कहिले फेरि बिहानी 3 बज्छ म मेरो येशूलाई भेट्न जाउँ। भोलि बिहानी फेरि ऊ जान्छ, त्यो बिहानी पनि प्रभु येशू ख्रीष्ट आउनुहुन्न। यसरी नै 1 हप्ता बित्छ, 2 हप्ता बित्छ, 1 महिना बित्छ, प्रभु येशू ख्रीष्ट भेट्नुको लागि आउनुहुन्न। तर एउटा मजाको कुरा चाहिँ के हो भने त्यो बुजुर्ग मान्छे कहिल्यै पनि 3 बजी त्यो गार्डनको चौतारामा जानु कहिल्यै पनि बिर्सिँदैन,
कहिल्यै पनि भुल्दैन. एभ्री डेज भेट्नुको लागि गएको गई, गएको गई, गएको गई, गएको गई, किनकि मेरो येशूले मलाई भेट्नको लागि आउँछु भन्नुभएको छ. उहाँ आउनु नै हुन्छ. अनि महिनौ पछाडि फेरि एक बिहानी त्यो बुजुर्गका मान्छे ठिक 3 बजी चौतारामा जाँदै गरेको हुन्छ. जाँदै गर्दा चाहिँ परदेखि नै, निकै परदेखि नै, निकै परदेखि नै उसले त्यो ऊ बस्ने चौतारामा चाहिँ एकजना मान्छे बसिराखेको देख्छ. अनि त्यति बेला उसले सम्झिन्छ, अरे 3 बजी नै को आएर बसेछ? मर्निङ वक गर्ने समय पनि भएको छैन, कोही मान्छे आएर बस्ने समय पनि भएको छैन, म पनि त्यही मान्छेको नजिकमा गएर बस्नु पर्यो, उसलाई सोध्नु पर्यो को चाहिँ रहेछ. त्यहाँदेखि त्यो मान्छे, त्यो बुजुर्गका मान्छे त्यो चौताराको नजिकमा गएर बस्छ. अनि यसो फर्केर हेर्छ, बोल्ने आँटै आउँदैन. तर त्यो मान्छेले त्यो बुजुर्गका मान्छेलाई बोलाउँछ, फलना, दिस इज जिसस, दिस इज जिसस, म चाहिँ येशु, म चाहिँ येशु हो. मैले तेरो जीवनको तृष्णालाई हेरेँ, कि तैँले महिनौसम्म मलाई भेट्नको लागि आउनु कहिले पनि तैँले अल्छी गरिनस्, अनि कहिल्यै पनि तैँले ढिलो गरिनस्. त्यही भएर तैँले मलाई थुप्रो समय पर्खेको कारणले गर्दाखेरि आज त आउनुभन्दा अगाडि मैले तँलाई पर्खेको. एउटा सत्यता के हो भने, जबसम्म हामी प्रभु येशु ख्रीष्टलाई भेटाउँदैनौँ, हाम्रो जीवन कहिले पनि नयाँ हुँदैन, हाम्रो जीवनको वस्त्रहरू कहिल्यै पनि सेतो हुँदैन. त्यो कारणले गर्दाखेरि अबको दिनमा मण्डलीले प्रभु येशु ख्रीष्टलाई भेटाउनै पर्ने हुन्छ. जब हामी यो बुजुर्ग मान्छेको जस्तो एउटा तृष्णालाई, येशूलाई भेट्ने तृष्णालाई लिकन हामी उहाँको बाटोमा अगाडि बढ्दै जान्छौँ, प्रभु येशू ख्रीष्ट आज पनि तपाईँले मलाई पर्खिराख्नु भएको छ. प्रभु येशू ख्रीष्टले आज पनि तपाईँले मेरो बाटोलाई हेर्दै हुनुहुन्छ. यस कारणले गर्दाखेरि हामी आजकै यस समयदेखि एउटा प्रार्थनालाई सुरु गरौँ. प्रभु येशू ख्रीष्ट, म तपाईँलाई भेटाउन चाहन्छु. प्रभु येशू ख्रीष्ट, म तपाईँलाई देख्न चाहन्छु. प्रभु येशू पवित्र आत्मा, म तपाईँको आवाजलाई सुन्न चाहन्छु. सबैजनालाई फेरि पनि सालोमा.